पहिलो लहरभन्दा दोस्रो लहरमा बढी मात्रामा बालबालिका संक्रमित भएका छन् तर अन्य उमेर समूहले खोप पाउँदै गर्दा बालबालिका भने खोपबाट वञ्चित छन् कोरोनाको सम्भावित तेस्रो लहरमा बालबालिका थप असुरक्षित हुन सक्ने प्रति विज्ञहरूले सचेत गराएका छन् एक रिपोर्ट कोरोना संक्रमणको जोखिम कायमै रहनु अनि बालबालिकालाई खोपको विकास नहुनाले पनि उनीहरूमा कोरोना संक्रमणको जोखिम बढेको छ अझै पनि कोरोना संक्रमणको दर बीस प्रतिशत भन्दा माथि रहेका कारण तेस्रो लहर आए बालबालिकामा कोरोना भाइरसको संक्रमण हुन सक्ने जोखिम अत्याधिक रहेको र समय रहँदै सावधानी अप्नाउन चिकित्सकले सुझाव दिएका छन् बालरोग विशेषज्ञ डाक्टर कृष्ण प्रसाद विष्टले कोरोनाको लक्षण देखिन साथ बालबालिकालाई अस्पताल पुर्याउन राय दिएका छन् खण्डमा बाल भयावह संक्रमण हुन सक्ने उनको धारणा छ अहिलेको अवस्थामा पनि हामी जोखिमपूर्ण अवस्थामै हाम्रो पोजिटिभिटी रेट बिस प्रतिशत भन्दा बढीने छ अझ यो हप्तामा एक दिन त छब्बिस प्रतिशत पनि भएको थियो त्यो हिसाबले बालबच्चाहरूलाई बाहिर लिएर हिँड्नु चाहिँ अत्यन्तै जोखिमपूर्ण छ र अब अहिलेको अवस्थामा बालबच्चाहरू विद्यालय पनि नगएको कलेज पनि नगएको अवस्थामा सम्पूर्ण ठुलो मान्छेहरूले नै बालबच्चाहरूलाई घरमा लगाएर सार्ने अवस्था छ तसर्थ अब ठुलो मान्छेहरू चाहिँ एडल्टहरू चा, सचेत हुन जरुरी छ अझै पनि म त भन्छु आवश्यक काम छैन भने बाहिर हिँड्नु जरुरी छैन अठार वर्ष माथिका उमेर समूहले खोप लगाइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले सन् दुई हजार एक्काइस भित्रै सबै नेपालीले खोप पाउने दावी गरेका छन् उनको दावीलाई पत्याउने हो भने यो अङ्ग्रेजी वर्षको समाप्तिसँगै अधिकांशले खोप लगाइसकेका हुनेछन् बालबालिकाका लागि न खोपको विकास नै भएको छ न उनीहरूले सही तरिकाबाट स्वास्थ्यका मापदण्डको पालना नै गर्न सक्छन् अमेरिका लगायत कतिपय देशहरूले बाह्र वर्षभन्दा माथिका बालबालिकालाई खोप लगाइसकेको छ नेपालमा तत्कालै बालबालिकाका लागि प्रयोग हुने खोप आउने सम्भावना भने कम छ स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारा पोखरेलले अन्य देशहरूले बालबालिकाले खोप लगाइसक्दा पनि नेपालमा भने खोप आउन अझै केही वर्ष कुर्नुपर्ने बताएका छन् अमेरिकामा चाहिँ प्रयोग थाल्यो वर्षलाई त्योभन्दा माथिलाई पनि मलाई लाग्छ अर्को दुई हजार एक्काइससम्ममा बाइससम्ममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणको यो अवधिमा नौ वर्षभन्दा मुनिका एकचालिस दस जना दसदेखि उन्नाइस वर्ष उमेर समूहका अडचालिस जना र बिसदेखि उनातिस वर्ष उमेर समूहका दुई सय छ जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ यस तथ्याङ्कले बालबालिका कोरोना संक्रमणको जोखिममा रहेको प्रश्न पार्दछ नेपालमा कोरोनाको पहिलो चरणको सङ्ख्यामा बालबालिका जोगिएका थिए दोस्रो लहरमा बाल बालिकालाई संक्रमण र ज्यानै जानेको जाने संख्या पनि बढेको कारण चिन्ता पनि बढेको छ बाल बालिकालाई कोरोना संक्रमण देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक अस्पताललाई कुल सयको बीस प्रतिशत बालबालिकाका लागि छुट्याउन निर्देशन दिइसकेको छ कोरोनाको सम्भावित तेस्रो लहरको तयारीमा स्वास्थ्य मन्त्रालय जुटेको छ तेस्रो चरणको संक्रमणको तयारीका सन्दर्भमा स्वास्थ्य मन्त्रालय अथवा हामी सबैको चाहना सबैसम्म त्यस्तो खालको अवस्था नआइदियोस् भन्ने नै हो त्यो नआइदियोस् भन्नका लागि हामी सबैजना जिम्मेवार हुनुपर्ने सङ्क्रमणको रोकथाम गर्नुपर्ने नियन्त्रण गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नु गराउनु पर्ने हो यिनै कुराहरूमा केन्द्रित भएर हामी व्यवहार परिवर्तनका कुराहरूमा सरकारवाला सबैसँग बसेर काम गर्ने का बसे गरी योजनाहरू बनाउँदैछौँ कि काम कसरी गर्न सकिन्छ कसरी प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित भएर

फेरि भयाभ रूप लिन सक्दैन भन्न मिल्दैन दोस्रो लहरमा झै नागरिकले अत्यावश्यक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् भनेर तयारी गरिरहेको दावी गर्ने सरकारको दावी कति भरोसा छ अहिले नै भन्न सकिँदैन तर अब पनि सरकार तयारीमा चुक्ने हो भने भविष्यमा यो मुलुक बनाउने हातहरू अल्पायु नै चुडिने सम्भावना प्रबल छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामरामा मिलन मगरका साथमा सृजना कार्कीको रिपोर्ट